जय नेपाल साथीहरू, यो आज हामी डेरिभेटिभ च्याप्टरको यो चाहिँ क्लास 11 को म्याथमेटिक्सको यो प्रत्येक च्याप्टरहरूको हामी यसरी नै सोल्भ गर्न सिक्नेछौँ र त्यसमा अब यो 15 नम्बरको चाहिँ च्याप्टर छ होइन, यसैबाट चाहिँ हामी यो सेसनको सुरुवात गर्छौँ र यो तपाईले यो च्याप्टरहरूमध्ये जुनसुकै च्याप्टर जतिखेर पनि बीचबाट पढ्न सक्नुहुन्छ। जुन चाहिँ एकदेखि अर्कोको रिलेसन छ त्यो त हामी अगाडि नै पढ्नुपर्छ, तर यसमा के छ त प्रत्येक च्याप्टरहरू छुट्टा छुट्टै छ, एक च्याप्टरदेखि अर्कोको रिलेसन खासै छैन। त अब यो 15 नम्बरको च्याप्टर छ डेरिभेटिभ होइन। त डेरिभेटिभमा पेज नम्बर छ कति, यो अस्मिता पब्लिकेसनको फाउन्डेसन अफ म्याथमेटिक्सबाट चाहिँ हामीले यो हेर्नेछौँ। तपाईले जुन किताब तपाईको कलेजमा चल्छ त्यो चाहिँ लिन मिल्छ। यो अहिले सिलेबस चेन्ज भएर यो पालि 2069 सालमा के छ त यो थपेको छ 3D च्याप्टर, एउटा 3 डाइमेन्सनल स्पेस च्याप्टर थपेर जम्मा कतिवटा छ त यसमा जम्मा 20 वटा च्याप्टरहरू छ। त सकभर हामीले प्रत्येक च्याप्टरहरूको यसरी चाहिँ हेर्नेछौँ। त अब यो डेरिभेटिभमा 15 नम्बरको यो च्याप्टर छ। पेज नम्बर कति, यो फाउन्डेसनको अस्मिता पब्लिकेसनको 394 नम्बर पेजमा यो चाहिँ छ डेरिभेटिभ होइन। अब डेरिभेटिभमा हाम्रो के छ त, एउटा छ फर्स्ट प्रिन्सिपल। यो फर्स्ट प्रिन्सिपल छ। त फर्स्ट प्रिन्सिपलबाट एक किसिमले बनाउनु पर्छ भने अर्को के छ त सिम्पल फर्मुलाहरू प्रयोग गरेर हामी के गर्छौँ त यो गर्छौँ डेरिभेटिभहरू। फर्स्ट प्रिन्सिपलमा के हुन्छ त फर्मुलाहरू प्रयोग हुँदैन, प्रत्येकको चाहिँ अलग अलग हामी डेराइभ गर्छौँ। त अब यो डेरिभेटिभहरू निकाल्नलाई यो 2 नम्बर 3 नम्बर यिनीहरूलाई चाहिँ गर्नलाई 3 4 5 यसपछिको पेज पनि म यहाँ देखाउनु 5 6 7 नम्बरसम्म छ यस्तै होइन। त अब यिनीहरू यो सिम्पल डेरिभेटिभहरू गर्नलाई हामीले फर्मुलाहरू छ 7 वटा फर्मुलाहरू छ। त्यो एक एकवटा फर्मुला बुझौँ एक्जाम्पलबाट होइन, जसबाट चाहिँ हामीलाई के हुन्छ त गर्न सजिलो हुन्छ। त एक एक गरेर पहिला हामी सजिलो हिसाबले फर्मुलाहरू बुझौँ। त अब हाम्रो यहाँ फर्स्ट फर्मुला छ जसलाई हामी के भन्छौँ त पावर रुल भन्छौँ होइन। त पावर रुलमा के हुन्छ त d by dx of यो यसलाई हामी यसरी यो d by dx छ भने होइन। अब मानौ y को हामीले यसरी डेरिभेटिभ निकाल्नु छ भने यसलाई हामी यो भागलाई के पढ्छौँ त यो भागलाई हामीले के पढ्छौँ त यो होल, यो भनेको के हो त डेरिभेटिभ अफ यो डेरिभेटिभ विथ रेस्पेक्ट टु के भयो त x भयो। अनि यहाँ y छ भने के भयो त डेरिभेटिभ अफ यो होललाई हामीले के भन्नु पर्यो त डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भन्नु पर्यो। विथ रेस्पेक्ट टु के भन्नु पर्यो त x भन्नु पर्यो। सजिलो छ यो। त अब यसमा हामी यो पावर रुल हेर्छौँ। त पावर रुलमा के छ त d by dx अफ x टु द पावर n छ भने x टु द पावर n छ भने के हुन्छ त n x टु द पावर n माइनस
1 हुन्छ। सिम्पल छ यो एउटा। अब यो आधारमा एक्जाम्पल एउटा हेरौँ त फर्स्टमै यसैको 15.1 को चाहिँ के छ त 2 को ए नम्बर 2 को ए नम्बरमा के छ त x को पावर 6 को के गर्नु छ त डिफरेन्सिएसन निकाल्नु छ। त सजिलो छ यो। 2 को ए नम्बरमा के छ त x को पावर 6 को डिफरेन्सिएसन निकाल्नु छ। त यसमा के गर्ने त हामी d/dx के लेख्ने त x को पावर 6 = के हुने भयो त केही छैन n को ठाउँमा यहाँ कति छ त यो भनेको के भयो त 6 भनेको के भयो त यो n भइहाल्यो हैन। त अब यसमा के गर्नु छ सिम्पल यो 6 छ भने यहाँ के लेख्छौं हामी 6 x को पावर 6 - 1 लेख्दैछौं। त यो कति भयो त 6 x को पावर 5 भइहाल्यो। यति भयो एन्सर। एकदम सजिलो छ। अब यसपछि हाम्रो अर्को फर्मुला छ हैन। यस्तै खाले चाहिँ अर्को केही त्यस्तो आयो भने पनि एउटा चाहिँ के छ त x भयो सिम्पल x छ भने यो फर्मुला लाग्छ। अनि अर्को के छ त हाम्रो चेन रुल हामी जसलाई भन्छौं त्यो उसमा हेरौं। अब यसपछिको 1 नम्बरको यो फर्मुला हो के हो पावर रुल यो। अब यसपछि के छ डिफरेन्सिएसन अफ d/dx डेरिभेटिभ अफ कन्स्टेन्ट a छ भने यो कति हुन्छ त 0 हुन्छ। डेरिभेटिभ अफ अ कन्स्टेन्ट के हुन्छ त 0 हुन्छ। यो 2 नम्बरको फर्मुला हो। त अब यसलाई हामीले बुझ्ने हो भने यहाँ के गर्ने त d/dx अफ कुनै कन्स्टेन्ट चाहिँ 7 छ भने 7 को चाहिँ डेरिभेटिभ निकाल्नु छ भने के भइहाल्छ त यो चाहिँ 0 भइहाल्छ। सिम्पल छ यो। तेस्रो नम्बरमा के छ कि यदि कुनै अगाडि कन्स्टेन्ट आइरहेछ अनि कन्स्टेन्ट अनि x को समथिङ चाहिँ फंक्सन छ भने त्यसको डेरिभेटिभ निकाल्दाखेरि के गर्ने a * डेरिभेटिभ अफ जस्तो यहाँ के भयो त d/dx अफ a अनि x वा x को केही पावर छ भने के भयो त यहाँ के गर्ने त यो a मल्टिप्लाई d/dx अफ x भइहाल्छ। अथवा x को ठाउँमा u हुन सक्छ v हुन सक्छ जुन चाहिँ के छ त x को फंक्सन छ। त त्यतिखेर के हुने भयो त यो यसरी हुने भयो। अब dx/dx बराबर कति हुन्छ त dx अपॉन dx अर्थात डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x कति हुन्छ त यो 1 हुन्छ। त अब यहाँ के भयो त जस्तो यसलाई बुझ्ने हो भने यहाँ हामी के लेखौं त d/dx अफ अब x को फंक्सन जति पनि हुन सक्छ यहाँ के लेख्न सकिन्छ त a(x³ छ भने के हुने भयो त यहाँ हेरौं a यो फर्मुला अनुसार के हो d/dx अफ कति x³ हुने हो। अब x³ बराबर के हुन्छ त a अनि अघि यो पावर रुल अनुसार के भयो त x को पावर 3 यहाँ भयो a3 अनि इन्टु के भयो त x को पावर 3 - 1 भयो। त 3a अनि 2 भइहाल्यो 3a² 3 को पावर में भनेपछि यति सजिलो छ यो 3 नम्बरको फर्मुला हो। यहाँ सजिलोको लागि हामी x को ठाउँमा के लेख्दिन सक्छौं त a u लेख्दिन सक्छौं अनि यहाँ के भयो त यो पनि के भयो त du/dx u के भयो त फंक्सन अफ u इज फंक्सन अफ x यसरी चाहिँ भयो। अब यसपछि अर्को फर्मुला एउटा छ हैन। त अर्को फर्मुला के छ त सम रुल छ जसलाई हामी के भन्छौं त यो अलग अलग लेख्दियौं। यहाँ यो के हो त पावर रुल हो 1 नम्बर। 2 नम्बरमा के हो त कन्स्टेन्ट रुल भयो। अनि त्यसपछि यहाँ के छ त यसलाई हामी के लेख्छौं
यसलाई त अब केही होइन, यो सिम्पल भयो। त्यसपछि अर्को छ सम रुल। सम रुल अनुसार के हुन्छ त डी बाई डीएक्स डेरिभेटिभ अफ सम अफ टू फंक्शन्स अफ एक्स यू प्लस भी छ भने के गर्ने त सिम्पल छ यो। अब यहाँ प्लस छ भने यिनीहरूको डेरिभेटिभमा पनि प्लस भइहाल्छ, du अपॉन dx प्लस dv अपॉन dx। u र v के हो त where u and v are functions of के छ त x। त अब यसरी यो र यो दुवै यसको आधारमा अब हामी यो कुन कुन प्रोब्लेमहरु गर्न सकिन्छ यो बुझ्न पनि सजिलो अनि एकपटक प्रोब्लेम पनि गर्दै जाउँ। त यहाँ हामी यिनीहरूको आधारमा एउटा प्रोब्लेम हामी यहाँ गर्छौं। अर्को जस्तो यहाँ हेरौं हामी u प्लस b। अब यहाँ हेरौं यो के छ त जस्तो सम रुल यहाँ छ हैन। त सम रुल मा के छ त सम रुल अनुसार कांस्टेंट वाला यो रुल यसमा लागू हुन्छ बी नम्बरमा हैन। बी नम्बरमा के छ त 2x टु द पावर √1/2 छ। त यहाँ के छ त कांस्टेंटले गुणन गरेको छ भनेपछि यहाँ के हो त यसको डेरिभेटिभलाई हामी लेख्छौं d बाइ dx अफ 2x को पावर 1/2 छ भने यसलाई के लेख्ने त यहाँ कांस्टेंट यहाँ अगाडि आउने हो 2 अनि d बाइ dx अफ x टु द पावर 1/2। अब यहाँ 2 अनि यहाँ के हुने हो त 1/2 अनि x टु द पावर 1/2 माइनस 1 हुने हो। त यहाँ के हो त यो 2 क्यान्सल हो, यो n को ठाउँमा 1/2 थियो त्यही भएर यहाँ आयो त x अनि 1/2 माइनस 1 छ भनेपछि माइनस के हो त 1/2 हो, यो भनेको 1/√x हो। यहाँ हेरौं a d बाइ dx अफ au छ भने a अनि du बाइ dx थियो, u को ठाउँमा कति छ त यहाँ x टु द पावर 1/2 छ। अब यो यसको चाहिँ आधारमा यो एउटा u प्लस v छ, यो du अपॉन dx प्लस dv अपॉन dx। त यसको आधारमा यहाँ एउटा चाहिँ हामी प्रोब्लेम गर्छौं। यो कुनै एउटा यसबाट यो सी नम्बर गरौँ हामी। त सी नम्बर गर्दाखेरि के हुने हो त सी नम्बरमा के छ x³ प्लस 2x² प्लस 3x प्लस 1 छ, यति दिएको छ। त अब यसको सम रुलमा के हुने हो त यो सम हुने हो डेरिभेटिभको पनि। त यहाँ के हुने हो त d बाइ dx अफ x³ प्लस 2x² प्लस 3x प्लस 1 छ। त यसको डेरिभेटिभ निकाल्दाखेरि अब यहाँ के हुने हो त प्लस छ भने डेरिभेटिभमा पनि प्लस हुने हो। त d बाइ dx अफ x³ प्लस d बाइ dx अफ 2x² प्लस d बाइ dx अफ 3x प्लस d बाइ dx अफ 1 छ। अब यहाँ हामीलाई के थाहा छ कि x³ छ हैन। त यो पावर रुल अनुसार के हो त 3x को पावर 3 माइनस 1 हो, प्लस अघि पावर रुल थियो हैन
काम मेटिएछ। त यो हाम्रो के हो त अब यो कन्स्टेन्ट रुल अनुसार चाहिँ यहाँ के भयो त 2d/dx अफ x स्क्वायर हो प्लस d। अब यहाँ 3 बाहिर आउँछ dx अपन के हो त dx हो प्लस d। अनि अब यहाँ कन्स्टेन्ट छ, यो कन्स्टेन्टको डेरिभेटिभ कति हुन्छ त 0 हुन्छ। त अब यहाँ कति भयो त 3x को स्क्वायर प्लस 2 इन्टु यहाँ पनि 2 छ, n को ठाउँमा 2 छ त यहाँ आयो 2x टु द पावर 2 माइनस 1 हो पावर रुल अनुसार। अनि प्लस यहाँ के भयो त यो dx अपन dx बराबर कति छ त 1 हुन्छ। त्यो फर्मुला जस्तै बुझे हुन्छ प्लस 0। यो हो हाम्रो। अब यो भइहाल्यो 3x स्क्वायर प्लस 4x प्लस 3 यति भइहाल्यो। त अब यो सम रुल पनि बुझ्यौं हामी। अब यिनीहरू यो दुईटा गर्नलाई यो र यो गर्नलाई के छ त हाम्रो यो प्रोडक्ट रुलको आधारमा हुन्छ र यो दुवै चाहिँ कोसन्ट रुलको आधारमा हुन्छ। अनि तलको यो चेन रुलहरू प्रयोग गर्नुपर्छ। त अब यिनीहरू के हो यो एक एक हेरौँ हामी। अब हामी के हेर्छौं त प्रोडक्ट रुल। प्रोडक्ट रुल अनुसार के हुन्छ त d/dx अफ u इन्टु v छ भने के हुन्छ त v du/dx डेरिभेटिभ अफ u प्लस u dv/dx। अब u इन्टु v छ भने एकपटक के गर्ने त u बाहिर आउँछ, v को चाहिँ डेरिभेटिभ निकाल्छौं। अनि एकपटक v बाहिर आउँछ त u को हामी डेरिभेटिभ निकाल्छौं र गुणन गरिदिन्छौं। अनि चाहिँ यस्तै अब यो सँगै बुझौं। अनि डेरिभेटिभ u अनि v के हो त वेयर u and v are functions of x। x भयो। अब d/dx अफ u अपन v यस्तै अब यो जस्तो यो अघि u र v फंक्सन अफ x छ त्यस्तै यो u अपन v को फर्ममा छ भने त्यतिखेर फरक यति हो कि यो u अपन v हुने बित्तिकै के गर्नु पर्यो तल v को स्क्वायर गरिदिनु पर्छ हामीले। अनि त्यसपछि के गर्ने त अब यहाँ जस्तो छ v du अपन dx माइनस u dv अपन dx यस्तो गरिदिएपछि यो भयो। अब यो दुवै प्रब्लमलाई हामी यहाँ कति नम्बरको प्रब्लम छ त अघि g नम्बरको भयो। यसमा यो प्रोडक्ट रुल अनुसार e f र g e f g h यो सबै चाहिँ यही प्रोडक्ट रुलको आधारमा बन्छ। त एउटा चाहिँ h नम्बर हामी गरौँ। h नम्बर गर्दा हुन्छ चाहे के छ त g नम्बर गर्दा हुन्छ त केही छैन। f नम्बर गर्दा हुन्छ। f नम्बर हामी गरौँ। f नम्बरमा के f नम्बर प्रब्लममा के दिएको छ त f नम्बरमा दिएको छ x स्क्वायर प्लस 5x x स्क्वायर प्लस 5x अनि इन्टु के दियो त 3x स्क्वायर माइनस x 3x स्क्वायर माइनस x दिएको छ। यस्तो छ। त अब यसमा के गरौँ त एउटालाई यो हामी u मान्छौं अनि अर्को के भयो त v भयो। त सिम्पल छ यो। अब यो भए
डी बाई डिएक्स अफ के छ त डी बाई डिएक्स अफ अब जति छ त्यसलाई डी बाई डिएक्स हामी लेख्छौं। त डी बाई डिएक्स अफ यहाँ के छ त एक्स स्क्वायर प्लस 5x अनि 3x स्क्वायर माइनस x छ यो इक्वल टू के हुने भयो त यहाँ त एक पटक v त v भनेको यो 3x स्क्वायर माइनस x हो अनि u du बाई v du अनि d बाई dx अफ के लेख्नु पर्यो त x स्क्वायर प्लस 5x अनि प्लस u dv अब यहाँ u लेख्नु पर्यो x स्क्वायर प्लस 5x अनि d बाई dx अफ के छ त 3x स्क्वायर माइनस x यो हो। त अब यहाँ कति आउँछ त यहाँ हेरौं 3x स्क्वायर माइनस x छ अनि यो यसको चाहिँ डेरिभेटिभ निकाल्दाखेरि के भयो त d बाई dx अफ x स्क्वायर प्लस d बाई dx अफ 5x प्लस x स्क्वायर प्लस 5x हो अनि यसको डेरिभेटिभ निकाल्ने हो भने कति आउँछ त यो अघिको रुल अनुसार के हुन्छ त अब यो डाइरेक्ट हामी लेख्दियौं त 3 अनि dx हैन 3 dx स्क्वायर बाई dx माइनस dx अपॉन के हुन्छ त dx हुन्छ इक्वल टू यहाँ कति हुने हो त 3x स्क्वायर माइनस x हो अनि यहाँ अब यो 2x भइहाल्छ हैन 2x को पावर 2 माइनस 1 प्लस यहाँ के भयो त यहाँ 5 अनि dx अपॉन dx हुन्छ। त यहाँ हामीले के बुझौं सधैं यो आइराख्छ यस्तो कुराहरु dx अपॉन dx भयो भने यसलाई हामी कति लेख्छौं त यसलाई 1 लेख्नु पर्यो हैन। अनि कहीँनिर यसमा सजिलोको लागि अरु म सर्ट ट्रिकहरु यसपछि चाहिँ यो गरेर म भनिदिन्छु। सर्ट ट्रिकहरु छ केही गर्नलाई जसबाट हामीलाई के हुन्छ त सजिलो हुन्छ। अब यहाँ के हुने हो त 5x भनेपछि dx अपॉन 5 बाहिर आउँछ अनि dx अपॉन dx बराबर कति भइहाल्छ त 1 भइहाल्छ त भनेपछि यति भो प्लस यहाँ x स्क्वायर प्लस 5x यहाँ के छ त 3 into 2 हो अनि x भयो हैन माइनस यो कति हो त 1 हो यसमा कति हुन्छ त 2x प्लस 5 भइहाल्छ 2x प्लस 5 3x स्क्वायर माइनस x प्लस x स्क्वायर प्लस 5x अनि यहाँ के 6x माइनस 1 हुन्छ। यसरी यति हाम्रो के हो त एन्सर भइहाल्यो। अब यसमा अलि केही चाहिँ सर्ट ट्रिकहरु छ त्यो हामीले के गर्नुपर्छ त यहाँ प्रयोग गर्नुपर्छ फर्मुलाहरुमा पनि अनि केही प्रोब्लेमहरु गर्दा पनि। त म अब यहाँ त्यो चर्चा गरौँ यो यसपछि चाहिँ चेन त्यसपछि चाहिँ हामी के गर्छौं त चेन रुल हेर्ने छौं। त अब जस्तो यहाँ 1/x लेखिएको छ भने अनि यसको डेरिभेटिभ निकाल्नु पर्यो भने पहिला के गर्ने त यसलाई x को 1/x छ भनेपछि यहाँ के हुने हो त यो x को पावर यसलाई हामी माइनस लेख्छौं यो -1 भयो अनि यसलाई डेरिभेटिभ निकाल्ने हो भने n को ठाउँमा यहाँ कति छ त 1 छ। त अब यसलाई d बाई dx अफ के छ त
x टू दी पावर -1 छ भने n को ठाउँमा -1 छ भनेपछि -1 x को पावर के भयो त -1 अनि -1 कति हो त यो -x को पावर -2 यो भनेको के गर्ने त -1/x को पावर 2 भनेको यहाँ तल ल्याउनु पर्छ त्यति हो जतिखेर यहाँ तल यस्तो x² वा चाहिँ x³ या यस्तो x5 लेख्यो भने जस्तो यहाँ के छ त दिएको हुन्छ यहाँ x5 अनि साथीहरुले फेरि त्यहाँ पावर रुलमा माथिको मात्रै छ तलको त छैन यस्तो त त्यो तल हुने बित्तिकै हामीले यसलाई चाहिँ गाह्रो मान्ने होइन यसलाई फ्याक्ट हामी के गर्ने त यो x लाई माथि लैजाने उचालेर त यहाँ के गर्ने त यसलाई x टु दी पावर माइनस लेखिदिने 5 अब यहाँ यो n को ठाउँमा कति हुन्छ त यो यतिलाई हामी के गर्ने त यो बराबर कति भइहाल्यो त n भइहाल्यो त सिम्पल छ यो अब यसपछि एउटा चाहिँ हाम्रो एउटा कन्भेन्सनको लागि हामीले के बुझ्नुपर्छ जहिले पनि यसमा प्रब्लमहरु गर्दाखेरि कि जस्तो अघि हामीले हेर्यौं के d/dx अफ यहाँ के छ त यो x टु दी पावर n छ भने यहाँ के हो त n x टु दी पावर n -1 छ त अब यो एउटा हाम्रो जेनरल पावर रुल जस्तै एउटा चाहिँ के छ त जस्तो हामीलाई भन्यो डेरिभेटिभ निकाल्नलाई x² + 2x + 1 छ हैन अनि यसको पावर कति दियो मानौ 7 दियो अनि यसको डेरिभेटिभ निकाल्नु छ भने के गर्नु त त्यतिखेर हामी के गर्छौं यसको डेरिभेटिभ निकाल्दाखेरि कि अब यसको डेरिभेटिभ निकाल्दा d/dx यस्तो चाहिँ निकाल्नु छ भने यसलाई हामी के गर्छौं त d/x² + 2x + 1 को पावर 7 अनि यसलाई पहिला हामी के गर्छौं त dx² + 2x + 1 छ अनि यहाँ यसैको रेस्पेक्टमा गर्दियौ x को ठाउँमा कति लेख्दियौ त x² + 2x + 1 लेख्दियौ जे छ यहाँ त्यही टर्मलाई लेख्दियौ अनि फेरि के गर्छौं त dx² + 2x + 1 लाई हामी फेरि डिफरेन्शिएट गर्दिन्छौं x को चाहिँ रेस्पेक्टमा यो हाम्रो यो चीजहरु हामी प्रयोग गर्छौं यहाँ चाहिँ तल कहीं 1/x² + 2x + 1 को ठाउँमा अब यहाँ माइनसमा पावर लेखेको होला त्यसलाई माथि लगेर यो चाहिँ हामी यो फर्मुला प्रयोग गर्छौं त अब हामी यसपछि एउटा चाहिँ जुन अर्को फर्मुला छ चेन रुल एउटा हामी यो प्रोडक्ट रुल को गर्यौं हैन अब हामी एउटा चाहिँ कोशन्ट रुल वाला हेरौं हैन कोशन्ट रुल वाला एउटा चाहिँ यो सजिलो छ जे नम्बर बरु एउटा चाहिँ हाम्रो जी नम्बर को छ गाह्रो त जी नम्बर को गरौं जी नम्बरमा अर्को चेन रुल प्रयोग गर्नु पर्ला यसैलाई गरौं यो जे नम्बरमा जे नम्बरमा के छ त यसको 2x + 1 3x + 2 2x + 1 3x + 2 छ त यसलाई अब कसरी गर्ने हो हैन यसलाई एउटालाई चाहिँ के गर्नु पर्छ एउटा चाहिँ यो कुनै चाहिँ u माथिको u भयो तलको के भयो त v भयो त यसलाई अब गर्नलाई अब के गर्ने त यसलाई d/dx अफ 2x + 1 अनि 3x + 2 यसलाई डेरिभेटिभ गर्दा अब सिम्पल छ यो केही होइन यहाँ 3x + 2 के गर्ने त स्क्वायर गरिदिने v को स्क्वायर हुने भयो अनि u dv अब एउटा चाहिँ v du त v 3x + 2 छ अनि du d 2x + 1 छ अपॉन dx -
u dv। अब यो 2x + 1 अनि d/dx अफ 3x + 2 भइहाल्यो। अब 3x + 2 को के गर्ने त स्क्वायर गरिदिने। अनि अब यसपछि यसको चाहिँ हामीले निकाल्न सिम्पल छ हैन। म यहाँ डाइरेक्ट लेखिदिन्छु। यहाँ साथीहरुले अघि हेरिहाले यो 2 अनि dx/dx हुन्छ। d डिफरेन्सिएसन अफ 1 कति भइहाल्छ त 0 भइहाल्छ। अनि यो dx 2 dx/dx हुन्छ, त्यो भनेको के भइहाल्छ त 1 भइहाल्यो। भनेपछि यहाँ 2 हुन्छ अनि माइनस यहाँ 2x + 1 भइहाल्यो हैन। अनि यहाँ यसको डिफरेन्सिएसनमा यो 2 को डिफरेन्सिएसन के हुन्छ त यो 0 हुन्छ अनि 3 अनि dx/dx हुन्छ, त्यो 1 भइहाल्यो। भनेपछि 3 भइहाल्यो। त यति हो यो। 2 3x + 2 minus 3 2x + 1 upon 3x + 2 भइहाल्यो होल स्क्वायर। अब यसलाई गुणन गरेर हामीले लेख्यो भने के हुन्छ त यो कट्छ। जस्तो यहाँ 3 दूना 6 x भयो अनि यहाँ 3 दूना 6 x भयो। यो के हुने हो त यसले क्यान्सल हुन्छ। 2 दूना 4 भयो यो अनि 3 एकम 3 भयो यो। भनेपछि माथि 1 हुन्छ 1 upon 3x + 2 को होल स्क्वायर। यति यसको एन्सर भइहाल्यो u upon v वाला फर्मुलाको। अब यसपछि एउटा के छ त चेन रुल छ। चेन रुल हेरौं। के छ त अर्को चेन रुलमा के हुन्छ त dy/dx = के हुन्छ dy/du du/dx हुन्छ। यो कतिखेर हामी प्रयोग गर्छौं कि y छ y अब x² x³ त्यस्तो थियो हैन। तर जब y चाहिँ इक्वल टु भनौं न u² + 2u यस्तो चाहिँ फर्ममा छ अनि u के छ त x² + 3 यस्तो फर्ममा छ भने त y लाई u को रेस्पेक्टमा हामीले डिफरेन्शिएट गर्नु पर्यो अनि u लाई x को रेस्पेक्टमा। त्यतिखेर चाहिँ हामीलाई यो चाहिन्छ। यो फर्मुलाको आधारमा एउटा चाहिँ हामी यसबाट गरौँ अनि यो बुझ्न पनि हामीलाई के हुन्छ त सजिलो हुन्छ। जस्तो यसको आधारमा एउटा यहाँ अब u वाला हामी गरौँ। कुनै u चाहे t छ भने यो हामीले गर्दा हुन्छ। त अब 4 को b नम्बर यहाँ हामी यसबाट गर्छौं चेन रुल अनुसार। त 4 को b 4 को b नम्बरमा छ y = t² y = p² plus 60 - 1 छ। अनि के छ त t = x² छ। त यसलाई हामीले गर्ने हो। त अब यहाँ हेरौं। यो y² होइन, यो y छ y = t² छ यस्तो। त अब यहाँ यसमा के गर्छौं त dy/dt लेख्छौं हैन। dy/dt भयो।
by dt बराबर कति आयो त यहाँ हेरौं d by t square plus 60 minus 1 यो बराबर कति हुन्छ त 2 अनि यो t स्क्वायर छ हैन 2t अनि 2 minus 1 हो plus 6 अनि यहाँ dt upon dt हुन्छ त्यो भनेको 1 भइहाल्यो हैन अनि यहाँ अर्को के छ त -1 छ त त्यो -1 बराबर के हुन्छ त 60 minus 1 त -1 भनेको कति हुन्छ त 0 भइहाल्यो कांस्टेंट को डेरिभेटिभ कति हुन्छ त 0 हुन्छ त त्यो भनेको 0 हो भनेपछि यहाँ कति भयो त 2t plus 6 भयो 2t plus 6 आयो अनि त्यस्तै dt upon dt by dx हैन त्यो निकाल्नु पर्यो dt by dx t छ x को टर्ममा त dt by dx को भनेपछि कति हो त d by dx of x square यो भनेको 2x भइहाल्छ यसलाई डिफरेन्शिएट गर्दा त अब यहाँ के भयो त यहाँ हेरौं dy के लेख्यो त dy by dx is equal to dy upon du u को ठाउँमा के छ त t छ त यसरी हाम्रो के छ त dy by dx बराबर के लेखौं त dy by dt त्यसपछि के छ त du by dx हो भनेपछि dt by dx यस्तो यो बराबर कति भयो त यहाँ हेरौं यो dy by dt dy by dt यो भयो भनेपछि कति छ त 2t plus 6 छ यो हैन अनि यो dt by dx कति छ त यो हाम्रो कति छ त 2x छ 2x भयो अब यहाँ के हुने भयो त 2t plus 6 भयो अनि यहाँ के भयो त अब t को भ्यालु पनि हामीले केमा लेख्नु पर्यो त x मा लेख्नु पर्यो त t इक्वल टु कति छ त x स्क्वायर त t को ठाउँमा हामी x स्क्वायर राख्दिनु पर्यो यो भ्यालु हामीले किन x को रेस्पेक्टमा लेख्नु पर्यो भनेपछि यो डिफरेन्शिएसन अफ x छ हैन t को त यहाँ कुनै बीचमा टर्मै छैन त्यो भएर यहाँ सिम्पल छ 2x स्क्वायर भइहाल्यो हैन यहाँ t को ठाउँमा कति छ त x स्क्वायर छ प्लस 6 भयो अनि 2x छ यो मल्टिप्लाई गर्दिने 4x क्यूब भइहाल्यो प्लस 6 कति छ त यहाँ 12 x भइहाल्यो आन्सर सजिलो छ यो चेन रुल को भयो यसपछि चाहिँ एउटा गाह्रो हिन्ट को रूपमा एउटा यो हेरौं 3 नम्बर को छ त्यसपछि अलिअलि हिन्ट लियौं अब यहाँ हेरौं यो हाम्रो यहाँसम्म भयो हैन यिनीहरु यो सब सिम्पल छ यसमा अब यो पनि u इन्टु v छ यिनीहरु सब लगभग सिम्पल छ यो यसमा गर्दा यो के गर्ने त यतिलाई चाहिँ यो के भयो त u हो यो के भयो त यो भयो हाम्रो v त यो u upon v को फर्मुला मा छ यसलाई अरु यिनीहरु गर्दाखेरि
हामीले यो चेन रुलबाट पनि के गर्नु पर्यो त, अघि हामीले डिस्कस गरे जस्तै यो जेनरल पावर रुल अनुसार यहाँ के गरिदिने त, यो बी नम्बर जस्तो यो बी अनि यहाँ सी यिनीहरूमा एउटै छ, यहाँ सी नम्बरमा के छ त, जस्तो यहाँ सी नम्बरमा अलिकति गाह्रो छ, यहाँ 1/रूट यहाँ रुटमा दिएको छ होइन, त यो बराबर के लेख्नु पर्यो त, यहाँ यो 1/, छ भनेपछि यसलाई 1/, कति हो त, रुट अन्डर छ होइन, त यहाँ के गर्ने त, यसलाई यहाँ x² प्लस 2x प्लस 3 टू दी पावर यहाँ के गर्ने त 1/3, यो 3 को भित्र यस्तो लेख्यो भने यसको मतलब के हो त 1/3 भयो, जति यहाँ पावर छ त्यो 1/, आउँछ, 2 भयो भने लेखिन्न। अनि यहाँ 1/3 छ भनेपछि यो माथि गएर कति हुन्छ त, x² प्लस 2x प्लस 3 टू दी पावर के भइहाल्छ त -1/3 हुन्छ। अनि अब यो -1/3 छ भने त्यसपछि चाहिँ के गर्छौं त, हामी जेनरल पावर रुल लगाएर यसलाई चाहिँ गर्छौं। यसपछि यिनीहरू पनि, यिनीहरूमा के छ त, यिनीहरू सबैलाई के गर्नुपर्छ, यिनीहरू सबैलाई माथि लैजानुपर्छ। जस्तो यसलाई माथि लग्यो भने कति हुन्छ त, रुट अन्डर x प्लस a माइनस रुट अन्डर x भइहाल्यो, अनि यसको पावर के हुन्छ त -1 हुन्छ। अनि यसमा पावर रुल लगाउँछौं, त्यो अघिको जेनरल पावर रुल हामी लगाउँछौं, त्यसलाई गर्दाखेरि एउटा यसको चाहिँ यो वाला हामी लेख्छौं, x² प्लस 2x प्लस 3 छ, यो टू दी पावर -1/3 छ, x² प्लस 2x प्लस 3, x² प्लस 2x प्लस 3 को टू दी पावर कति छ त -1/2 छ, यो 1/3 छ। -1/3 छ यसको पावर भने अब यसलाई जेनरल पावर रुल लगाएर हामी के गर्छौं त, d/dx अफ कति x² प्लस 2x प्लस 3 टू दी पावर -1/3 छ। यो भनेको हामीले यसलाई कति लेख्नु पर्यो त, d/dx² प्लस 2x प्लस 3 अनि इन्टु x² प्लस 2x प्लस 3 भयो, टू दी पावर -1/3 छ, अनि इन्टु के गर्ने त dx² प्लस 2x प्लस 3 भइहाल्यो अपन dx भयो। अब यो जेनरल पावर रुल अनुसार के हुन्छ त, यो n को ठाउँमा चाहिँ कति छ त -1/3 भइहाल्यो, x² प्लस 2x प्लस 3 टू दी पावर -1/3 -1 भइहाल्यो। अनि यो भाग भनेको कति आउँछ त, d डेरिभेटिभ अफ x² छ, त यसलाई हामीले गर्ने हो भने कति आउँछ त, d/dx अफ यो गर्ने x² प्लस d/dx अफ 2x प्लस d/dx अफ 3। तो यहाँ कति हुन्छ त, माइनस यो कति भयो त -1/3 अनि यो कति भइहाल्छ त, यहाँ -1/3 -1 छ भनेपछि यहाँ के भयो त 3 भयो, माथि -1
अनि -3 भनेपछि -4/3 x² + 2x + 3 भयो। अब -4/3 हो। अनि यहाँ यति बराबर कति हुने हो त? यो भनेको d of x² छ त 2x भइहाल्छ यसको, प्लस यसको 2 मात्रै आउँछ। अनि यो भनेको चाहिँ कहिले हुन्छ त? कन्स्टेन्टको डेरिभेटिभ 0 भइहाल्यो। त यति यसको चाहिँ के हो त? एन्सर भइहाल्यो। अलिअलि म यहाँ हिन्ट भनिदिन्छु। यसमा के गर्ने त? यहाँ यो भनेको यसलाई चाहिँ 1 प्लस x को पावर के छ त? यहाँ 1/2 छ। अनि यहाँ 1 - x को पावर 1/2 छ भनेपछि अब यहाँ के गर्ने त? u/v को फर्मुला लगाउने हैन। अनि यिनीहरूको पनि डेरिभेटिभ निकाल्नलाई यो जेनरल पावर रुल अनुसार यो v du हुन्छ हैन। जस्तो यसको हामीले डेरिभेटिभ निकाल्ने हो भने कति आउने हो त? यहाँ सर्टमा अलिकति लेखौं। यसलाई डेरिभेटिभ गर्दा के गर्ने त? vd यो तल चाहिँ यस्तो 1 - x को पावर 1/2 छ। यो यसको स्क्वायर भइहाल्छ v² को ठाउँमा। अनि यसपछि यसको चाहिँ vdu 1 - x छ हैन। x को पावर 1/2 जस्तो छ, त्यस्तै लेखिदिउँ। अनि यसलाई चाहिँ डिफरेन्सिएट गर्दा के गर्ने त? 1b अनि 1 प्लस x को पावर 1/2 छ। यसलाई एकैपटक d 1 प्लस x को रेस्पेक्टमा गरौँ। अनि d 1 प्लस x भयो अपन dx भयो। अनि त्यस्तै माइनस ud। अब के गर्ने त? अब u अब भनेपछि 1 प्लस x को पावर 1/2 अनि इन्टु d अनि 1 प्लस 1 माइनस x है 1/2 भइहाल्यो अपन d 1 माइनस x हो। अनि त्यसपछि d 1 माइनस x अपन dx हो। यसरी चाहिँ हामी गर्दिन्छौं। सजिलो छ यो। अब यसपछि एउटा यो केही छैन साथीहरूले। यो 405 नम्बर पेजमा अस्मिता पब्लिकेसनको हो यो हैन। यो अब अहिले म सिक्ने पिरियडमा भएकोले मलाई यहाँ चाहिँ अलिकति असजिलो भयो।
केही छैन। यो अब हेरौँ, यो अस्मिता पब्लिकेसनको 405 नम्बर पेजमा यहाँ के दियो त, यो जस्तो अघि 4 को बी नम्बर यो हामीले गऱ्यौँ, बी गरिसक्यौँ। त्यस्तै अब यहाँ डी देखि चाहिँ कति छ त, लगभग यिनीहरू उस्तै उस्तै छ। बीडी 4 को चाहिँ एफ सम्म भइहाल्छ, त्यही आधारमा छ। अब यहाँ 5 मा हेरौँ त 5 मा के छ त, यहाँ दिएको छ के 5 को ए मा हिन्ट अलिकति भनिदिउँ। 5 को ए मा के दियो, y² = 4ax दिएको छ हैन। त यसलाई अब हामीले डेरिभेटिभ निकाल्ने हो भने के गर्नु पर्यो त, y² छ त यसलाई y मात्रै y = के लेखिदिन्छौँ त √4ax लेखिदिन्छौँ। अनि यसको चाहिँ डाइरेक्ट हामीले के गर्न मिल्यो त dy/dx निकाल्न मिल्यो। त्यस्तै यहाँ अरु पनि छन्, के दियो त बी नम्बरमा